那在嗯단나在라사오嗯다벌단나사리가오는데아단나다길이광광는嗯하자마때로니강서대수리게다게디고게다게디고嗯다벌이꽈디벌써보여단나나지고यहाँ जति आए उति वर्ष भयो बिहे गरेपछि कि यहाँ आएपछि चाहिँ यो ठाउँमा आएपछि यो यो ठाउँमा आएपछि चाहिँ नाच्नु भएको छैन अ र नाच्नु भएको छैन ए पहिला माथि हुँदाखेरि चाहिँ नाच्नु माथि पहाडमा हुँदा त नाच्यौं नि त्यहाँदेखि अब यहाँदेखि बसै आएको देखि त नाच्यौं न अर्काको घरमा आएपछि नाच्नु जानु मिल्दैन कति वर्ष हुन् कति सालमा जन्मिनु भएको अरे तपाईँ आमा जन्मिनु भएको कति सालमा जन्मिनु भएको अरे तिन सालले नि तिन सालले नि कति भयो त आउँदैन तिन सालमा जन्मिनु भएको तिन सालमा पुसको पुस चार गतिको सोमबार नि सोमबार ए आज पनि सोमबार आज सोमबार जन्म नि पार्दैछ नि तपाईँ बुवासँग बिहे गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो आमा याद छ त अब भर्खरको म त बुढी मान्छे नि म पन्ध्र सोह्रमा थिएँ होला हौ बिहा गर्दा ए म लाटी सजी त्यति यादै गरिनँ नि कति कति पुगे कति त्यति पुगेको थिएँ पन्ध्र सोह्र ऊ त अब सात सालले मान्छे म तिन सालले नि त्यही त चार वर्षको जेठो कान्छो हुनु रहेछ है अनि अझै ऊ त पाँच वर्षको जेठो कान्छो भन्दैछ सात र तिनले त चारै हुन्छ नि अनि अनि ऊ त भर्खरकै थियो नि सानो अन्त फोकाउनु आउँदा दौतार मिल्दैन भनेर कति दाजु र आमा भाग तार्ने दिन्दुङ न दौतार मिल्दैन भनेर कति भाग तार्ने ससुरा आएको थियो फुकाउनु ए मानेन कि छोरा मान्छेले त अहिले भेट्छ सम्झिनी भन्ने पहिले हाम्रो दिदी जन्तारी भन्ने हाम्रो आमाहरू त चार बहिनी कि हजुर साइलीपट्टिको जन्तारी दिदी पहिले ल्याएको थियो हजुर उही तलतिर तलतिर मासतिर है घरहरू तलतिर ल्याएको थियो घर खाएको थिएन अनि लु सम्झिनी सम्झी लु केरुङमा र हामी केरुङमा है केरुङमाले घर खाँदैन सम्झि ढिपी नगर मन नगर अन्तैदेखि लैजाऊ भनेको टक्कै मान्दैन मान्दैन ढिपी ढिपी दाजु रातभरि त्यसरी रुङ्गे रुङ्गेर दाजु चाहिँ रातभरि दाजु पनि झल्कन पसिएर भर्खर निस्किएको थियो हाम्रो दाजु पनि तपाईँको दाइ बाबु चाहिँ अस्ति खसेको ए अनि दाजु चाहिँ रातभरि भाग्यो हजुर अनि आमा मात्रै हुँदैन हुँदैन भन्दै बस्यो अनि फेरि उज्यालो भएर दाजुले रातभरि खोज्दैछ फेरि ऊ प्यादा लगाएर हजुर हाम्रो पिडियो दाजु भन्ने थियो प्यादा
अच्छा कुलोको थियो त्यो हाम्रो दाजु बुझ्यो उसलाई प्यादा लगाएको छ अनि रातभरि खोज्यो सबै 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 परालहरू खसेलाहरू घरहरू सबै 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 चालिसक्यो कता कता सुतेको छ कता कता बसेको छ भनेर नि रातभरि चल्यो चलेर उज्यालो हुने बेलामा ल्यायो त्यति बेला फेरि आमाको पालो मङ्सिरको महिना है होइन फोकाउनु आएको चाहिँ अनि फेरि आमाको पालो भागिगयो अनि भागिगएर अनि छैन त्यतिकै त्यतिकै ऊ मात्रै अनि फेरि त्यो उयो प्यारा लगाएकै छ नि दाजुले फेरि खोज्नु आमाले फेरि खोजिबस्छ नि गर्दा गर्दा गर्दै त्यतिकै दुई दिन कि तिन पुरै तिन दुई दिन कि तिन दिनमा चुरा छिनाएको ए पछि चाहिँ पक्कै हुन्छ भनेर कुरा छिनाएको अनि चुरा छिनाएर अब अस्ति त रित खाने पैसा खाने थियो नि सल्लाह छोरी मान्छेलाई चाहिँ छोरी मान्छेले चाहिँ मलाई चाहिँ महँगो पारेको अरे महँगो महँगो तिरेर किनेको अरे किनेको अरे मलाई भन्छ भन्छ एक्सेल भन्छ नि त्यसरी लगाएको भन्छ नि मङ्सिरमा कुरा छिनेर बिहे चाहिँ कहिले गर्नु भने मङ्सिरमा बिहे छिन्यो अनि माघमा माघ कति कतिमा पो हाम्रो भदैनी पर्ने पनि भदैनी जेठी जेठा दाजुको जेठीपट्टिको जेठा दाजुको छोरी पनि साथी साथी है हजुर भदैनी र तपाईँ साथी साथी थियौँ हाम्रो एउटै सालको एउटै महिनाको हजुर अनि एक साता मात्रै जेठो कान्छुहरू ऊ अलिक एक सातो जेठो म एक सातो कान्छु ऊ कुनै कति दिन उसकै मामा पर्नेहरूले लग्यो है पर्नेहरूले त होइन उसकै मामा कान्छाले मामामा पनि बिहे चल्छ मामाको होइन मामाको छोरा होइन मामाको बिहे भदैनीले लग्यो मामालाई चाहिँ मेरो भदैनीले लग्यो मलाई चाहिँ फुपूले चाहिँ उसको मामा उसको ऊमा लग्यो नि मलाई चाहिँ त के पो भन्छ होइन भाति होइन होइन के पो उसको मामाकोमा ऊ पर्यो भदैनी चाहिँ उसको के हो मामाकोमा चाहिँ भदैनी पर्यो तपाईँ चाहिँ भान्जो भान्जो भान्जाकोमा पर्यो भन्नु आउँदैन भान्जाकोमा भान्जाकोमा परे अनि उसको अलिक उयो अलिक पहिले भे ए मामाको ए अनि अलिक पछाडि फेरि भान्जाको भान्जाको त्यसरी भएको रित अनि त्यतिकै बस्यौँ बिहा गरेर अब त्यतिकै भयो अब छिटो उनीहरूको त सन्तानै नि ए छिटो बिहे गर्ने होइन कि जेठो ल्याउनु ए सबैजनाले जेठो बिहा गरेर जेठोले बिहा गर्ने हाम्रो सासू पनि जेठो नै
ए सासू पनि ससुरा भन्दा जेठै रहेछ अनि जेठो उ त छौ वर्षको जेठो अरे सासू त जान ससुरा भन्दा पनि छौ वर्षको अनि छौ वर्षको भर्खरको थियो नि ससुरा त त्यतिकै मर्यो अनि मेरो त्यस्तै अरे छिटो काम सघाउने होस् भनेर अरे जेठो ल्याएको अरे म त के को सघाउँछु छैन नि म त अब मै त घरमा बसिरहे दाजुहरू यता मधेसमा आउने भयो हजुर अनि मधेसमा त दाजु र आमा चाहिँ यता मधेसमा बहिनी र हामीर मात्रै कान्छा भाइ हामीर मात्रै घरमा भयौँ छैन अनि कसले घर रुङ्गेर आउनु र माइतमा बस्यो नि धेरै नै अगाडि अगाडिदेखि नै अनि रिसाउँछ नि एकछिन कति वर्ष बस्नु भयो आमा पाँच वर्ष कि छ वर्ष बसे ए बिहे गरेपछि पनि पाँच छ वर्ष माइत बस्नु भयो कबुल पाँच वर्ष पाँच वर्ष बस्ने कबुल पारेको थियो त्यहाँदेखि पनि माथि बसेँ नि यहाँ माथि पाँच वर्ष माथि बस्यो नि अनि रिसाउँछ नि अनि छैन अनि रिसाउने ए काम गर्ने पनि छैन अनि धुमधाम रिसायो रे अर्को पनि अर्को ल्याउने जस्तो पनि झन् गऱ्यो अरे झन्नै तेस्रो पनि कुनै के भएर ल्याएन ए तपाईँ पाँच वर्ष बस्नु धेरै बस्यो भनेर आएन भनेर बिसाएर अरे धुमधाम अरे गर्थ्यो अरे एकचोटि बुरा गर्छ नि बुवाहरू धुमधाम बिसायो अरे ससुराहरू सासुहरू भर्खरमै बिहा गरेको उनीहरूको विचार साबु बोजू बाजेहरू थियो कि जोडी नै अनि उस बोजू बाजेको ढिपीले भर्खरमै बिहा गरेको अरे अनि उनीहरूको विचार नातिपट्टि पनि हामीहरू हुँदै हामीहरू हुँदै यसो नाति नातिनी हेर्नु पाऊँ भन्ने उनीहरूको सोच अरे नमरिकन नमरिकन ससुरा ए बोजू ससुरा र बोजू ए बाजे ससुरा र बोजू बोजू नि अनि भएन नि अनि त्यही त तपाईँ पाँच वर्ष माइत बस्नुजेल चाहिँ मरिसकेको थियो त उनीहरू अगाडि बाजे चाहिँ गयो नि ए बोजू चाहिँ त बोजूको नि कति पो फरक फरकमा गयो है बोजू त यता मधेसमा ल्यायौँ र यता मधेसमा मात्रै खस्यो नि बोजू चाहिँ बाजे चाहिँ गयो नि अनि बोजूले हेर्न पाउनु भयो त नाति नातिना बोजूले त हेर्नु पायो नि ठुलो छोरीलाई छोरीलाई पनि ठुलो छोरालाई हेर्नु पायो अनि ससुराले त त्यही छोरी ठुलोले मात्रै हेर्नु पायो ससुराले नि ससुराले पनि मुख चाहिँ देख्नु भएछ देख्नु पाएन त्यो छोरी जेठी मात्रै देख्नु पायो त्यतिकै खसियो नि ऊ घरकोमै खसिगयो यो अलिक सानो उमेरमै अनि सानो उमेर भर्खर थियो नि अब आमा त अब पाकी नै थियो नि दौतार नमिल्ने नि भर्खरको थियो नि त्यस्तो भएको नि
अनि कोनी त्यत्रो बस्दा पनि उसले पनि ल्याउनु सकिएन, म पनि जानु सकिनँ। अनि पछि यता बसाइ आइगयो नि, माथि असुममा, पहाड असुममा, असुमदेखि के उनीहरूको झोक चल्यो चल्यो, माथि हिसमा आइजाने पर्यो, यता पक्रेर नि जग्गा। अनि यता आइजाने हुँदा त मलाई लिनु आयो माथि, ए बहिनी र हामी मात्रै छौँ, कान्छा भाइ भएको पनि बिहा गरेर यतै मधेसमा आइजाने भयो, अनि छैन घरमा त कोही पनि छैन, कान्छी बहिनीसँग हामी मात्रै छौँ नि, छैन अब एक्लै छोडेर आउँ भन्दा, अनि त त्यत्तिकै बस्यौँ गरौँ, पछि बसे आउँदा त अलि अगाडि लिनु आएको थियो ऊ त यतै मधेसमा छ नि बाबै चाहिँ, हजुर तपाईँ उतै हुनुहुन्छ, माइती माइतैमा हुनुहुन्छ, धुमधाम दुःख पायो रे भनेर धुमधाम बिसाउँछ नि, ए बान्धकारले सबै अरे खाइदियो अरे मात्रै छ अरे कुरा रुङ्नु नपाएर अरे सबै खायो अरे भातहरू खाइदियो अरे बान्धरहरूले कुकुरहरूले भनेर रिसाउँछ नि चाहिँ। अनि लिनु आएर भात आदिको ठाइँ चाहिँ सँगै आइन, यो दिन योबाट अब जाने भएको छ है भनेको थियो कि, लु अब यो दिन सुबह म आइपुग्छु है भने नि, छैन अब घरमा त छैन है, ए बहिनी मात्रै छ, भाइ कान्छा पनि छैन, बुहारी बिहा गरेर बुहारी तल मधेसमा लिएर आइगयो, ए हजुर, अनि त छैन हजुर, अनि बोलाउँदा बोलाउँदा बल्ला बल्ला भाइ बुहारी आएको छैन, ए आउने बेलामा त फेरि बुहारी त उसको माइतमा गएर नि चबेगुमा ल्याएको थियो कि, उसको आमा बाबुले चबेगु र केरुङ त बिहा गर्नु हुँदैन भनेको थियो भनेको थियो, चबेगुमा ल्यायो भनेर उसको आमा बाबुले दमदम रिसाएर यता आइगयो नि, रित भात पनि थापिदिएन उसको माइतीहरूले, अनि उसको बडबाबुले थाप्यो भन्थ्यो, अनि आउने बेलामा त ऊ आएन, कान्छा भाइ मात्रै, अनि कान्छी बहिनी मात्रै एक्कै एक्लै छडिराखेर, ए हजुर आयौँ नि, कान्छा भाइ पनि पुर्याउने भयो, अनि आइगयौँ, अब जाने, ए अब जाने, तिमी जाने जाने, अब तिमी जाने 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 मात्रै भने अब किन हो किन हो नि, ए त्यहाँदेखि जाने मात्रै भने तिमी जाने मलाई छोडेर जाने भन्छ, अब जाने अब जाने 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 भने त्यत्तिकै आइगयौँ छोडेर, ऊ रुँदै बसिरह्यो जान आउने बेलामा, म रुँदा आइगएँ, अनि त्यहाँदेखि छैन पहाडमै फर्किन, ए त फर्कनु भयो भने त्यसपछि जानु भएन, छैन गएको छुइनँ पहाडमा नानी, अनि त्यत्तिकै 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 आइगएँ, अनि पछि बुहारी पछि आएछ, अनि पछि कान्छी पनि आइगयो यतै मधेसतिर, उनीहरू मात्रै बस्यो कान्छा कान्छी, आमा कति डाक्दा पनि आमा पनि पठाइदिएन, दाजुले अब यता पनि दाजु एक्लै झोडामा, अनि त भात पकाइदिने ऊ घर रुङ्गिदिने,
बांधा रुंगी दिने के को पठाउँछ त्यही त आमाले त आमाले नि कति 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 आऊ भनेर समाचार पठाउँदा पनि छैन नआउने त्यतिकै आएन त्यतिकै आइगयो यहाँ नि एक्लै बसेको जाने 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 भन्छ जाने भन्छ जाने जाने भन्छ जाने भन्छु जाने आई जाने मन आइगयो आयो किन हो किन गयो नि त्यो बेला चाहिँ अब धेरै वर्ष माइत बसेर पनि होला अब जानुपर्छ भनेर यसै मनमा त्यस्तै भयो कि के हो नि त्यो मन जाने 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 भने आइगयो बुवाको पनि माया लाग्यो होला खोइ माया त लाग्यो कि लागेन गो हजुर जानु मात्रै मन मात्रै लाग्यो कोही मायाको लाग्यो कि लागेन कुन त्यतिखेर त अनुहार पनि बिर्सिन लाग्नु भइसकेको थियो होला त्यत्रो माइत धेरै बर्ख भयो नि ऊ पनि एकखेप एक दुई खेप कुनै कति खेप आएँ कुनि नौलो नौलो असुममा हजुर अनि एकखेप चाहिँ अस्तिको नियम त नि हजुर एकखेप नभागी चाहिँ बाघले खान्छ है भन्ने थियो ए अस्ति त्यस्तो नियम थियो कि अनि भागे हजुर एकखेप भागेको राति नै भाली बासेर घरमा त के के उठेर ऊ झाँतो पिन्नुपर्ने ढेकी झाँतो गर्नुपर्ने नि यता बाको घरमा चाहिँ अनि अलिकति उठेर गर्नुपर्ने झाँतो पिन्नु ढेकी झाँतो सुर सार गर्नुपर्ने त्यति बेला त तल गोठ बुझान तल पट अलिक पल्लोपट्टि तल थियो कि तल सुत्नु पठाएको थियो म त बिहान भाले बासेपछि त उठेर आइगयौँ अन्त राति नै अगाडि नै लुगा फाटाहरू तयार पारेको थिएँ ए भोलि जान्छु भनेर अनि तयार पारेको थिएँ।